हेलो जयमसी नमस्ते सबैजनालाई स्वागत छ आजको न्यू भिडियोमा। र आज चाहिँ हामी शनिबारको दिन थ्याङवान हस्पिटल जाँदैछौँ। हामी तिनजना छौँ है, आफ्नै समस्या छ। अगाडि वियोगजी र सुमन भाइ जाँदै हुनुहुन्छ, बाह्र घन्टा ड्युटी हान्नुपर्ने हुन्छ अनि हस्पिटल जानु पनि पाइँदैन। आज छुट्टी शनिबारको दिन हस्पिटल गएर चाहिँ हल्का चेकअप गराउनु पर्यो भनेर चाहिँ हामी जाँदैछौँ है। बस आउनु लागेको छ, हतार हतार भइरहेछ। सो हामी एप्लाउनु लाग्यौँ। हामी चाहिँ अहिले भर्खरै चाहिँ पैजाङ्गु समुद्रमा चाहिँ उत्रेको छु। एकदमै भिड थियो है, साथीहरू यता आउँदै हुनुहुन्छ। समुद्र फ्याङवान चाहिँ यहाँ माथि रहेछ। समुद्र फ्याङवान भन्नुहुन्छ यो रहेको छ समस्या। यो भुइजम्बुको सँग फ्याङवान हजुर हजुर तपाईँको यो खुसनी एरियादेखि लिएर याङजु एरिया खुसनी एरिया सिम छरवान देखिको चाहिँ यो हस्पिटल आउँछ क्या उपचार गर्नको लागि। यो हस्पिटल चाहिँ यो एरियाको चाहिँ एकदम ठुलो हो। यो फुङ्गितो भुइजम्बुसीको अनि चन्सीको यता याङ्जो सिपर छरवान सीको मान्छेहरू यहीँ नै उपचार गर्न आउने हो क्या। एकदम यसलाई फुङ्गी कस्तो नि ठुलो हस्पिटल मात्रै होइन, यो राम्रो सेवा पनि राम्रो गर्छ। यताबाट जाने हो पालाउनु लागेको छ। मेरो 72 नम्बर छ, दुईजना रहेछ मभन्दा अगाडिको। अब मेरो पालाउनु लाग्यो। सो हामी चाहिँ आँगनमा परामर्श लिएर चाहिँ हामी आज चाहिँ उपचार नहुने भएको हुनाले चाहिँ हामी यहाँबाट चाहिँ निस्केर अब हामी सायद भुइजम्बु सिन्सेकेतिर घुम्न गइन्छ होला, किनभने छुट्टीको दिन हो। घुम्ने भनेको नै छुट्टीको दिन मात्रै हो, अरू दिन त अब काममा व्यस्त भइन्छ है। एकदमै भिड भयो बसमा आउँदाखेरि चाहिँ, अनि आज चाहिँ के भएर छुमाल भएर हो कि बसमा सिट पनि पाएन, लास्टै गाह्रो भएर आइयो। भोक पनि लागिरहेछ हो, टक्क यहाँ सिग्नल पनि खोलेको रहेछ अनि पार गरिहाल्यौँ। यहाँ माथि सिग्नल रहेको छ। भुइजम्बु यक ट्रेन, माथि गएर ट्रेन चढ्नुपर्ने हुन्छ। माथि गएर भित्र गएर अनि यो उतापट्टिको बिल्डिङ रहेको छ, सिन्सेके बिल्डिङ। यहाँभित्र चाहिँ यो ठुलो सपिङ मल हो। अब हामी त्यहीँभित्र जाँदैछौँ। एकदम महँगो छ सामानहरू है, ब्रान्डेड सामानहरू छ। जस्तै त्यहाँभित्र पछि पछि चाहिँ बाहिर निस्किनै मन लाग्दैन, यस्तो राम्रो संसार छ कि त्यहाँभित्र सबै थोक छ क्या, एकदमै रमाइलो हुन्छ त्यो। हजुर ए
उसिनेको मकै रहेछ, उसिनेको मकै है दाइ, उसिनेको मकै रहेछ के खुल गल्लो हो सामने यो गो यो गो खुल गो खुल गो भाइ खाना छ है खाउँछ रोसो जागे ना ओ ए खाना के आन्दियो सो या न त भ्यौ पैसा सकि छैन फर्समा साम छन वन मान्यो रहेछ यसै न त्यो ठुलो नोट दिनु है, त्यो सानो नोटहरू मलाई चाहिन्छ भ्यौजीले मकै ल्याउँदै हुनुहुन्छ है नेपालमा तातो पनि रहेछ पहिलोचोटि खाएको एकदम मिठो लाग्यो। भ्योगजीलाई कस्तो लाग्यो मकै है? ल सिन्सेकेभित्र प्रवेश गरिसकेछौँ, भित्र छिरिसकेछौँ। एकदमै रमाइलो लाग्छ यहाँभित्र आउनु चाहिँ। यहाँभित्र आएपछि चाहिँ बाहिर निस्किनु मनै लाग्दैन क्या, यस्तो राम्रो लाग्छ कि यहाँभित्र चाहिँ। होइन भ्योगजी, यस्तो गरे हेर्नु खुम पारे उठ, यस्तो फर्काएर क्या खुम यो खालको ऊ हेर्नु रहेछ क्या, ऊ यो खालको हेर्नु रहेछ, त्यो खुम अरे क्या उचार्नु पर्नु भने क्या कहाँबाट बुझ्दै बुझ्ने क्या। म दसवटी भने गोल्ड भन्छु भने बुझ्दिनँ, खुम भन्छु भने बुझ्दैन, सुन पसल छ क्या के हो क्या। यहाँभित्र सुन पसल कहाँनिर रहेछ त अनि सुज हेर्नको लागि चाहिँ मार्टिन म त नानु होला नि चाहिँ अहिले वेजङबाट चाहिँ सुँगुरी आइपुगेको छौँ है। अब सुँगुरीमा चाहिँ हल्का खाजा खाएर चाहिँ हामी हरूतिर जानेछौँ। खाजा खानको लागि चाहिँ हामी नेपाली रेस्टुरेन्ट सुँगुरीमा रहेको धवलागिरी रेस्टुरेन्ट चाहिँ हामी खाजा खाएर चाहिँ फर्किन्छौँ होला। अब हामी लाग्छौँ धवलागिरी रेस्टुरेन्ट।